हेलो गुड मर्निङ एभ्रिबडी। यहाँ हुनुहुन्छ तपाईँको मिस्टर लेखनाथ शर्मा, पराजुली पनि भन्न सकिन्छ उहाँलाई, लेखनाथ पराजुली टाइटल चाहिँ है। र उहाँको बोका हेर्नु हुँदैछ, यो बोका तपाईँको 5 महिना पुगेको। यी हेर्नुहोस् बोका 5 महिना पुगेको, अहिले भर्खर सुरु भयो ब्रिडिङको लागि। 5वटा फिमेल ब्रिड गरिसके यो बोकाले भन्दैछ। माउको बोका हेर्न सक्नुहुन्छ यो। त्यहाँदेखि अर्को बोका 5 महिनाको पाठा यहाँ देख्नुहुँदैछ, यो अर्को दाजुभाइ हो भन्नुहुँदैछ, यो पनि देख्न सक्नुहुन्छ। तपाईँलाई ब्रिडिङको लागि जुन चाहिन्छ तपाईँले लिनु सक्नुहुन्छ होइन। अन्त म डिस्क्रिप्सनमा मामाको नम्बर हालिदिने छु है। सँगैमा रेट मामाले कति लिनुहुन्छ त्यो ब्रिडिङको लागि त्यो पनि हालिदिने छु। मामालाई सम्पर्क गर्नु सक्नुहुन्छ। जसकोमा सानो सानो फर्स्ट इस्युको फिमेल डोजहरू हिटमा आउँछ त्यो व्यक्तिहरूले चाहिँ यहाँ सिन्देबुङमा हाम्रो लेखनाथ शर्मा मामासँग कन्सल्ट गरेर यो ब्रिडिङ मेल युटिलाइज गर्न सक्नुहुन्छ। हेर्नुहुँदैछ यहाँ यी। सो थ्याङ्क यू।